हेलो साथीहरु, स्वागत छ तपाईलाई मेरो भिडियोमा। आशा छ पक्कै पनि सन्चै हुनुहुन्छ होला तपाईहरु। म पनि सन्चै छु, मस्त छु। उसको टक्क न्यानो मौसममा मैले एउटा छोटो भिडियो बनाएको छु साथीहरु। आशा छ तपाईहरुले पक्कै पनि मेरो भिडियोलाई माया गर्दिनु हुनेछ। मैले केही दिनदेखि जानी नजानी भिडियोहरु बनाउने कोसिस गरिरहेको छु, किनकि जिन्दगीमा केही कुरा पाउनको लागि केही कुरा मा चाहिँ बलियो हुनुपर्छ भन्ने एउटा आशाका साथ मैले जस कन्टिन्यू अहिले जानेको नजानेको जाने सकेसम्म चाहिँ भिडियोहरु बनाएर हाल्ने कोसिस गरिरहेको छु। सबैभन्दा ठुलो भूमिका भनेको तपाईहरुको हुन्छ, किनकि आशा छ तपाईहरुले मेरो भिडियोलाई माया गर्दिनु हुनेछ भन्ने। मेरो घर चाहिँ बडीघाट गाउँपालिका वार्ड नम्बर 10 बागलुङमा पर्छ। मेरो चाहिँ एकदम पश्चिम बागलुङै हो, बागलुङ प्युठानको सिमानामा भनौँ न मेरो घर चाहिँ वहाँ हो। म पनि सामान्य मिडल क्लास फ्यामिलीबाट बिलङ गर्ने मान्छे हो। मैले 10 क्लाससम्म चाहिँ 10 कक्षासम्म चाहिँ गाउँमै पढेको। अनि 11-12 पढ्न चाहिँ म पोखरा आएको थिएँ। पोखरामै बसेर 11-12 पढियो, दुःख गर्दै पढियो। मिडल क्लास फ्यामिली भएको कारणले हामीसँग त्यति धेरै प्रशस्त अवसर र पैसा चाहिँ हुँदैन साथी हो, किनकि हामी सक्सेस हुनको लागि लाइफमा हामी आफैले नै स्ट्रगल गर्नुपर्छ। मिडल क्लास फ्यामिलीहरूले चाहिँ, किनकि लाइफमा धेरै अपर्च्युनिटीहरू गुमाएको छु मैले पनि। लाइफमा सही डिसिजन गर्न नपाउँदाखेरि चाहिँ मैले लाइफमा धेरै अपर्च्युनिटीहरू गुमाएको छु। किनकि म चाहिँ चाहन्छु कि अब लाइफमा आउने कुनै पनि अपर्च्युनिटीलाई एक मिस पनि गर्न चाहन्न, किनकि म पनि बेरोजगारीले थिचोमिचोमा परेर बसेको एक युवा हो हैन। लाइफमा प्रगति गर्नको लागि, जिन्दगीलाई अगाडि सक्सेस बनाउनको लागि धेरै ठाउँमा धेरै चिजहरू गरियो। लाइफमा साथीभाइको सङ्गतमा लाएर पनि कतिपय कामहरू गरियो, कामलाई सक्सेस बनाउन सकिएन। लास्टमा विदेशिनुभन्दा अरू विकल्प छैन भन्ने चाहिँ लाग्छ मलाई चाहिँ हाम्रो मिडल क्लास फ्यामिलीको लागि चाहिँ। किनभने देशको राजनीतिक अवस्था हेर्ने हो भनेदेखि त यो देशमा बसेर त केही फाइदा नै छैन साथी हो। अब बुढा भएको बुढेसकाल लागेको बाबुआमाहरूलाई छोडेर अनि आफ्नो देश आफ्नो जन्मभूमि छोडेर जान रहर त पक्कै पनि कसैलाई पनि हुँदैन। तर यो हामी युवाहरूको बाध्यता हो। म लगभग अहिले पोखरा बस्न लागेको 7 वर्ष भइसक्यो। यो 7 वर्षसम्म मैले केही गर्न सकेको छैन, किनकि केही कुरा गर्नको लागि चाहिँ अलिकति ब्याकअप प्लानिङ अनि हामीसँग ब्याकअप पैसा पनि हुनुपर्ने रहेछ कुनै चिज गर्नको लागि। नहुने होइन, कतिपय मान्छेलाई नचाहेरै भगवान्ले धेरै कुराहरू दिएको हुन्छन्, तर कतिपय मान्छेलाई चाहिँ सङ्घर्ष गर्दै पनि जिन्दगीमा उपलब्धि पाउन धेरै गाह्रो हुन्छ। अब मसँगै पढेका साथीहरूलाई हेर्ने हो भने कतिपय साथीहरूले राम्रो गरेर बस्नु भएको छ, आफ्नो लाइफलाई छुट्टै बिहा गरेर विदेश गएर भए पनि थोरै धेरै पैसा कमाएर आफ्नो जिन्दगीलाई सक्सेस बनाएर बस्नु भएको छ। किनकि म चाहिँ पहिलेदेखि नै विदेश जान्न, म आफ्नै नेपालमा केही गर्छु भनेर हिँड्थेँ। तर जुन दिनदेखि यो कोरोना आयो नि, त्यो दिनदेखि यो कोरोनाले चाहिँ लगभग सबै कुराहरू धामातोल गरिदियो। अनि बिस्तारै देशमा महँगी, बेरोजगारी अनि यो देशको राजनीतिक अवस्था सबै कुरा भनौँ न, अब सामान्य घर चलाउनको लागि पनि अब एकदमै पैसा जरुरी भयो कि अहिलेको समयमा। पैसा बिना चाहिँ लगभग कुनै चिज पनि असम्भव छ। अहिले चाहिँ असम्भव हुँदो रहेछ। एक हिसाबले सोच्ने हो भने मलाई लाग्छ एउटा सानो परिवार फ्यामिली खुसी हुनको लागि धेरै पैसा प्रशस्त पैसा चाहिन्छ भन्ने पनि हुँदैन। तर पनि के हुँदो रहेछ भनेपछि यो भौतिक आधारभूत आवश्यकता परिपूर्ति गर्नको लागि चाहिँ पैसा एकदमै जरुरी हुँदो रहेछ पैसा। त्यो भएको कारणले हामीले यदि कुनै पनि चिज गर्नु छ भनेदेखि चाहिँ एकदमै आफ्नो मनलाई बाँडेर आफ्नो भित्र भएको डरलाई चाहिँ हटाउन जरुरी हुन्छ जस्तो लाग्छ। मैले कन्टिन्यू भिडियोहरू चाहिँ बनाइराखेको छु। अब आशा छ तपाईहरुको माया, साथ र सपोर्ट बिना त मेरो यो सपना कहिले पनि पुरा हुँदैन। अब तपाईहरुले माया गरिदिनु हुनेछ पक्कै पनि। मेरो यो पेजलाई चाहिँ फलो गरिदिनु होला अनि युट्युबमा गएर सब्स्क्राइब गरिदिनु हुनेछ भन्ने आशा छ साथीहरु। तपाईहरुको साथ र सपोर्ट बिना म पक्कै पनि सक्सेस त हुँदैन मलाई थाहा छ। भिडियो चाहिँ त्यति राम्रो हुँदैन,
हजुरहरूको भिडियो हेरिसकेपछि सल्लाहको एकदमै जरुरी छ। कतिपय ठाउँमा नराम्रो पनि भएको हुनसक्छ। हजुरहरूले मलाई नराम्रो भएको ठाउँमा नराम्रो भनिदिनु होला र राम्रो भएको ठाउँमा राम्रो भनिदिनु होला। म तपाईँहरूबाट यही कुरा अपेक्षा गर्दछु।